खुशी छु बोलाउनु भयो हतार हतार आइरहेको थिएँ मेरो कन्ट्रोलमा थिएन तर पनि समय यसै रहेछ मिलाउँदै गइरहेको छु खास गरी चाहिँ जो भाइहरूले अर्गनाइज गर्नुभयो नाम पनि राम्रो रहेछ म त त्यो लास्टको सोसियल मतलब वेलफेयर सोसाइटी भन्ने रहेछ त्यसैबाट सुरु गर्न चाहन्छु सोसियल वेलफेयरकै लागि हो हामीले पनि गर्ने सोसाइटीकै वेलफेयरको लागि गर्ने सोसियल वेलफेयरकै लागि गर्ने हो मैले कुरा गर्न खोजेँ अब दुई तिनवटा म डाइरेक्टली भएँ मैले कति मिनट पाउँछु तिस मिनट म टाइममै सिद्ध्याउँछु होइन तिस मिनट भनेपछि पाँच बजेर दस मिनटसम्म त्यसमै मैले केही कुरा म आफ्नो कुरा राख्छु अनि त्यसपछि झल्दै रोटी त इन्ट्राक्सन गर्नु गर्छु मैले साथीसँग इन्ट्राक्सनै गर्नु खोजेको हो क्लास त सधैँ लिएकै छ होइन बाइस तेइस वर्ष भइसक्यो क्लास लिनेमा कुनै खास कुरा भएन तर इन्ट्राक्सन गर्दाखेरि म त्योभन्दा अलिकता अलिक आइडिया जेनेरेट हुन्थ्यो होला नयाँ तरिकाले प्रस्तुति गर्नुहुन्थ्यो होला भन्ने कुरो थियो त्यो ठिकै छ समयको कारणले मिलेन मलाई चाहिँ टपिक्स चाहिँ पहिला खबर गरिरहेको थियो क्वालिटी र क्वान्टिटी क्वालिटी एन्ड क्वान्टिटी अफ मेडिकल एजुकेसन भनेर मैले त्यहीँबाट सुरु गरेँ र अहिलेको छलफलमा सकेसम्म हामी के गरेका छौँ इन्डिभिजुअल कुरा गरिरहेको छौँ माइक्रो हाम्रो इकोनोमिकको भाषामा माइक्रो लेभलको कुरा भइरहेको थियो व्यक्तिले चाहिँ कसरी डक्टरले के फिल गर्ने डक्टर के हो प्यासेन्टसित कसरी डिल गर्ने मैले चाहिँ समग्र हाम्रो चाहिँ हेल्थ केयर सिस्टमसित कस्तो भइरहेछ सिस्टम कसरी चलिरहेछ त्यो सिस्टमले गर्दा इन्डिभिजुअल पेसेन्ट र मतलब डक्टरलाई के इम्प्याक्ट परिरहेछ नेगेटिभ पोजिटिभ त्यो बारेमा छलफल गर्न चाहेँ मैले होइन यो छलफल चाहिँ विशुद्ध चाहिँ के होइन भने अघि चाहिँ अब सञ्जीव डाक्टरको जस्तो चाहिँ एकदम चाहिँ भनौँ न अब सक्सेस स्टोरी नहोला तर चाहिँ के छ भन्दाखेरिमा इस्युहरू चाहिँ यो छन् भनेर मैले इस्युहरू चाहिँ उठाउँछु इस्युहरूले खासै चाहिँ के नहुन सक्छन् भन्दा म मेरो पर्सपेक्टिभबाट हेल्थ इन्डस्ट्रीको पर्सपेक्टिभबाट डिल गर्दा चाहिँ के हुनसक्छ भन्दा तपाईँहरूलाई मन परेको नपरेको पनि आउनसक्छ त्यो हुनाले तर सिस्टमको कुरा गरिरहेको कुनै व्यक्ति विशेष तथा इन्स्टिट्युसनसित मेरो कुनै ऊ छैन सिस्टमलाई चाहिँ कसरी स्ट्यान्ड गर्ने हो त्यो सिस्टम स्ट्यान्डेन गरियो भने हामी तपाईँ हामी सबै सेक्योर हुन्छौँ तपाईँ हामी अहिलेको कुरा आयो होइन तपाईँ हामी सबै चाहिँ एउटा सिस्टममा बस्छौँ र त्यसले चाहिँ के अब सोसाइटी चाहिँ वेलफेयरमा लैजान्छ अब डाइरेक्ट गरेँ मैले क्वालिटी र क्वान्टिटीको कुरा गर्नुभएको थियो र क्वालिटी टु क्वान्टिटीमा कहिलेकाहीँ हामी चाहिँ मिसकन्सेप्सन के गर्छौँ भने ट्रेड अफ छ क्वालिटी बढायो भने बढाउने भने क्वान्टिटी घटाऊ अथवा क्वान्टिटी बढ्यो भने क्वालिटी घट्छ भन्ने खालको छ यो चाहिँ मिसकन्सेप्सन हो मेरो बुझाइमा मेडिकल सेक्टरमा पनि अरू सेक्टरमा पनि लागु हुन्छ त्यसो भए क्वान्टिटीको के हो त के छ त क्वान्टिटी अहिलेको अवस्थामा के छ अथवा हामीले के प्रदर्शन गर्न सक्छौँ के गर्छौँ भन्ने कुरा हो मैले एउटा ह्युमन रिसोर्समा एउटा होइन काम गरेका थिएँ डब्लुएचओबाट काम गरेको हो नेपाल सरकारकै लागि काम गरेका थिएँ र त्यसको प्रदर्शनहरू पनि गरिरहेको थिएँ र अहिले पनि त्यो काम चलिरहेको छ त्यसको पनि त्यसको डेटा सेयर गर्छु अहिले चाहिँ के प्रदर्शन गर्न दुई तिनवटा तरिकाले प्रदर्शन गर्छ एउटा नर्म्स बनाइएको हुन्छ सरकारले नर्म्स यो यो नर्म्स अनुसार चाहिँ यति डक्टर चाहिन्छ यति चाहिँ अथवा मेडिकल चाहिँ भनौँ न अब ह्युमन रिसोर्स चाहिन्छ भन्ने हिसाबले प्रदर्शन गर्छ त्यो एउटा प्रदर्शन हुन्छ दोस्रो पपुलेसनको रेसियोको आधारमा प्रदर्शन गर्ने चलन छ यो यति पपुलेसनलाई यति डक्टर चाहिन्छ भनेर कहिलेकाहीँ डब्लुएचओले त्यो रिकमेन्डेसन गर्छ दोस्रो चाहिँ फेसिलिटी बेस्ड हुन्छ यति फेसिलिटी चाहिन्छ र त्यो फेसिलिटी अनुसार चाहिँ हामीले यति ह्युमन रिसोर्स चाहिन्छ भनेर हामी इस्टिमेसन गर्छौँ र त्यसमा चाहिँ हाम्रो के छ भन्दा नर्सको अनुसार पनि प्रदर्शन गरिरहेका छन् र पपुलेसन बेसको आधारमा पनि प्रदर्शन गरेका छन् माध्यम आयोगले चाहिँ अनुसारको प्रदर्शन चाहिँ पेस गरेका थियो मैले उहाँसित छलफल गर्नु मन थियो म त्यहाँ भएको भए त्यो इस्युहरू पनि आउँथ्यो होला त्यो ल्याउनु पाइएन त्यसपछि फेसिलिटी बेसमा चाहिँ अहिले जस्तै फेसिलिटी बेसमा अहिलेको पोलिटिकल पार्टीहरू पछि अथवा चाहिँ सत्तापछि दुवैले फेसिलिटी बेसको चाहिँ प्रोजेक्सनलाई उनीहरूले फोकस गरिरहेको छन् जस्तै चाहिँ उनीहरू एउटा तालिकामा 25 चाहिँ बेडको हस्पिटल भनेर चाहिँ अहिले सत्तापछिले चाहिँ भनिरहेको थियो अथवा गर्ने होला नगर्ने होला अर्को पार्ट होला होइन त्यस्तै गरी चाहिँ गगन थापा चाहिँ होइन मन्त्री उहाँले पनि फेसिलिटीको बेसमा चाहिँ हामीले चाहिँ प्रोजेक्सन गर्छौँ भनेर त्यो किसिमको गर्नुभएको थियो त्यो हिसाबले दुवैले हेर्दाखेरिमा के हो भन्दा डिमान्ड चाहिँ प्रशस्त देखिन्छ भनेको हामीलाई चाहिँ मेडिकल चाहिँ जुन भाषामा डक्टरहरू प्रशस्त चाहिने चाहिँ देखिन्छ अहिलेको केसमा के रहेछ भने 16,000 को हाराहारी देखिन्छ अहिले होइन
मेडिकल अफिसर अनि 16,000 2025 मा त्यो प्रोजेक्सन अनुसार 2025 मा 28,000 आवश्यक छ 2030 मा चाहिँ 35,000 आवश्यक छ भनेर प्रोजेक्सन भइरहेको छ विभिन्न ठाउँमा त्यस्तै गरी चाहिँ स्पेसलिस्टहरू चाहिँ के हो भन्दा अहिले 5,000 भाराहारी गरेको छ टोटलमा र त्यसमा चाहिँ 25 चाहिँ 10,000 र 35-30 लागि 14,000 चाहिँ आवश्यकता छ देशको लागि भन्ने कुरा प्रोजेक्सन भइरहेको छ तर यसको साथसाथै गभर्नर भएको बेलामा स्पेसलिस्टलाई उहाँले व्यापक रूपमा होइन अब कुरा उठाउनु भएको थियो र 3,000% अहिले भएको स्पेसलिस्ट हो त्यसमा थप्नुपर्छ भन्ने हिसाबले उहाँले प्रोजेक्सन ल्याउनु भएको थियो त्यो किसिमको त्यसलाई चाहिँ के हुन्छ दुईवटा डाइमेन्सनमा हेर्नुपर्ने हुन्छ जे कुरा आइरहेको छ यसलाई चाहिँ के भन्छ फाइनेन्सियली भाइबल छ कि छैन फेरि सबै ठाउँमा सबै डक्टरहरूलाई चाहिँ पे गर्नु स्पेसलिस्टलाई पे गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि अर्को चाहिँ त्यो हुनाले यसरी चाहिँ हामी हेरिरहेछौँ र यो MBBS पनि अहिलेको जे छ त्यो चाहिँ डबल चाहिन्छ 2024 भन्ने कुरो चाहिँ प्रोजेक्सन भइरहेको छ यसरी नै भनेको यो सबै इन्डिकेटरहरूले के देखिन्छ भन्दा डक्टरहरूको डिमान्ड चाहिँ अझै अथवा जति हो चाहिँ देशलाई चाहिने त्यो चाहिँ सफिसियन्ट छैन अझै पनि चाहिन्छ भन्ने कुरो देखिन्छ तर के चाहिँ भएको छैन भन्दा मेडिकल चाहिँ डक्टरहरूले भनौँ उत्पादन गर्दा कति डक्टरहरू चाहिन्छ क्यालकुलेसन छैन यसमा यो खास चाहिँ स्वास्थ्य मन्त्रालयले गरेको आधारमा भएको छ र माथिमा आयोगले पनि त्यत्रो चाहिँ आयोगले पनि ठ्याक्क चाहिँ के गर्यो भन्दा हामीले क्यालकुलेसन गरेकोलाई लिएर गएर जुन दिने जति छ जुन सर्भिस भनेको स्वास्थ्य मन्त्रालयले दिने सर्भिसको हिसाबले मात्रै क्यालकुलेसन गर्यो एउटा डक्टर उत्पादन डक्टर चाहिन्छ भनेर कहिले त्यो हुनाले त्यो खालको क्यालकुलेसन चाहिँ छैन यसमा र साथसाथै अर्को क्यालकुलेसन पनि के छ भन्दा हामीले चाहिँ के पनि देखिन्छ पब्लिक प्राइभेटमा चाहिँ खास गरी प्राइभेटमा चाहिँ मेडिकल डक्टरहरू अथवा अरू हस्पिटल पनि त्यसको डाइरेक्टर हुने अनि त्यसपछि त्यसको लिडरसिप लिने म्यानेजरियल पोस्टमा जाने हो यो म्यानेजरियल पोस्टमा जाने सचिव हुने भिसी हुने अनि त्यसपछि डाइरेक्टर बन्ने यी क्यालकुलेसन होइन यो पनि त चाहिँ ह्युमन रिसोर्स भइसकेपछि त्यसको क्यालकुलेसन पनि हुनुपर्ने हुन्छ होइन त्यो हुनाले यो त्यसमा छैन त्यो हुनाले अहिलेको चाहिँ हेर्दा टोटलमा हेर्दा यस्तो देखिन्छ डिस्ट्रिब्युसनको हिसाबले एकदमै डिस्ट्रिब्युसन चाहिँ के छ भन्दा अर्बन सेन्ट्रिक छ अर्बन सेन्ट्रिक भइसकेपछि के हो भन्दा अझै अर्बन सेन्ट्रिक सेन्ट्रिक छ अनि परदेश भनौँ एकमा पनि चाहिँ डक्टरहरूको चाहिँ लगभग चाहिँ पपुलेसन यसको रेसियो हेर्दाखेरिमा एकदमै परदेश सबै परदेशमा लगभग होइन तिनमा पनि तिनको टोटलमा हेऱ्यो भने डिस्ट्रिब्युसनको हिसाबले अझै कमजोर छ काठमाडौँमा सेन्ट्रिक छ त्यो हुनाले यो चाहिँ एकदमै चाहिँ डिस्ट्रिब्युसनको हिसाबले एकदमै नमिल्दो छ यो चाहिँ देखिन्छ भनेपछि यतातिर टोटल डक्टरको चाहिँ सङ्ख्या पनि कम छ जति डिमान्ड आवश्यक हो कम छ र दोस्रो चाहिँ डिस्ट्रिब्युसनको हिसाबले पनि अनेकजन छ त्यो देखियो र पब्लिक र प्राइभेटमा जाँदा प्राइभेटमा लगभग चाहिँ 55% चाहिँ डक्टरहरू भएको देखियो मेडिकल रिसोर्सेस अनि त्यसपछि चाहिँ 45% जति चाहिँ पब्लिकमा भएको देखिन्छ अहिलेको चाहिँ होइन अहिलेको हेडमा अब क्वेसन चाहिँ के आयो भन्दा यदि यस्तो हो भने अब हामी चाहिँ के चाहिँ डक्टरको चाहिँ सङ्ख्या बढाउनु पऱ्यो हामी चाहिँ एजुकेसन चाहियो भनौँ त्यो किसिमको चाहिँ फेसिलिटी पनि चाहियो भन्ने कुरा आयो अब साथसाथै अब मलाई दिएको तपाईँहरू क्वालिटी पनि हुन्छ दुईवटालाई जोड्छु अनि त्यसपछि कता जान्छ भनेर हेर्छु क्वालिटीको केसमा चाहिँ के हो भन्दा अब अघि चाहिँ सञ्जीव राजा पनि ठ्याक्क राम्रो पनि मलाई मन पऱ्यो र त्यही राखिरहेको छु होइन उहाँले के भन्नुभएको थियो भने ए टिचिङ हस्पिटलहरूले चाहिँ हामीले चाहिँ के गर्ने हो भन्दा डक्टर कोर्स गर्ने हो ह्युमन रिसोर्स कोर्स गर्ने हो र रिसर्च गर्ने हो हामीले त पेसेन्टको कुरालाई त्यति ध्यान दिने होइन भनेर चाहिँ जुन भन्नुभएको थियो यसको अर्थ पेसेन्टलाई चाहिँ टोटल्ली नेग्लेक्ट भनेको होइन नै होइन होइन त्यो हुनाले हाम्रो मेन अब्जेक्टिभ के हो मेन टार्गेट के हो भन्ने कुरा चाहिँ त्यसलाई हेर्नुपर्छ र हाम्रो अहिले टोटल चाहिँ मैले भन्छु मार्केटभन्दा एकदम उसमा गयो भनेर नसक्नुहोस् हाम्रो सिस्टम भन्ने पनि हुन्छ हाम्रो सिस्टममा के भइरहेको छ भन्दाखेरिमा दुईवटा तरिकाले मिसइन्टरप्रिटेसन भइरहेको छ त्यसलाई चाहिँ हामी करेक्सन गरेनौँ भने हामी आफै कुनै चाहिँ के भन्छ गोलमा चल्छ गोलमा पर्छौँ जस्तो के हो भन्दा मेडिकल चाहिँ होइन टिचिङ चाहिँ हुन हस्पिटल र अथवा मेडिकल प्रोडक्सन गर्ने सप्लाई ह्युमन रिसोर्स प्रोडक्सन गर्ने इन्स्टिट्युसन र सर्भिस प्रोभाइड गर्ने इन्स्टिट्युसनलाई दुईवटा प्राइभेट तरिकालाई छुट्टा छुट्टै हेर्ने गर्छ तरिकालाई छुट्टै हेरिएन भने के हुन्छ मेडिकल इन्स्टिट्युसनहरू पर्याप्त हुन्छ मेरो बुझाइ र त्यो मेरो रिसर्चले त्यो देखाउँछ भनेको के हो भन्दाखेरिमा हामीले के गरिरहेको छ भन्दा डक्टरहरू उत्पादन गर्ने हस्पिटल हो हस्पिटल हेल्थ केयर भन्छ टिचिङ हस्पिटल यो चाहिँ यही तरिकाले डिजाइन गर्नुपर्छ
त्यही किसिमको सर्भिस चाहिँ जनतालाई पुर्याउने तरिकाले गर्नुपर्छ भनियो भने क्वालिटीमा ह्याम्पर पर्छ. जब चाहिँ जनतालाई सर्भिस पुर्याउने कसले हो त भन्दा मिनिस्ट्री अफ हेल्थ थियो. मिनिस्ट्री अफ हेल्थ र एजुकेसनको यताको चाहिँ टोटल्ली डिफ्रेन्ट हो मेरो बुझाइमा हेर्दा. हामीलाई चाहिँ हेर्दा टोटल्ली डिफ्रेन्स किन भनिरहेको छ भने त्यसको गभर्निङ चाहिँ स्टाइल, त्यसको चाहिँ डिसिजन मेकिङ स्टाइल, त्यसको चाहिँ फाइनेन्सिङ स्टाइल सबै चेन्ज हुन्छ. त्यो हुनाले हामीले चाहिँ सर्भिस पुर्याउने भनेको के हो भन्दा मेडिकल सर्भिस गाउँ गाउँमा पुर्याउने होइन, मेडिकल चाहिँ होइन के अरे मेडिकल एजुकेसन गाउँ गाउँमा पुर्याउने होइन, मेडिकल सर्भिस गाउँ गाउँमा पुर्याउने हो. त्यो दुईवटा कुरालाई चाहिँ हामीले यदि त्यसो गरे भन्दा क्वालिटी तिन चारवटा आउँछ. इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्नु पऱ्यो अथवा फेसिलिटीको हिसाबले हेर्नु पऱ्यो, त्यसपछि प्र्याक्टिसेस चाहिँ गर्न सकिने नसकिने त्यो हिसाबले पनि हेर्नु पऱ्यो, अनि ह्युमन रिसोर्स आफैमा चाहिँ प्रोसेसमा ह्युमन रिसोर्स त्यहाँ लैजान सकिन्छ सकिँदैन त्यसरी हेर्नु पऱ्यो. त्यसपछि नम्बर अफ इयर्सको चाहिँ अब जस्तै एजुकेसन चाहिँ कति वर्षको गराउने होइन, जस्तै अब एमबिबिएस गरेर कतिपय चाहिँ उसमा हामी पनि कुरा आएको थियो एमबी चाहिँ गर्ने हो कि एमबिबिएस चाहिँ एमबी नै गर्ने हो कि त्यस्तो चाहिँ त्यो पनि क्वालिटी, अनि त्यसपछि क्वालिटी चाहिँ कोर्सको चाहिँ हिसाबले चाहिँ त्यहाँदेखि कसरी भइरहेको छ त्यसलाई पनि क्वालिटीको हिसाबले एउटा भएन, अनि रिसर्च एक्टिभिटी कति भइरहेको छ. रिसर्च बिनाको चाहिँ एजुकेसन चाहिँ होइन, अब एजुकेसन भयो होइन त्यो हिसाबले रिसर्चको पनि कुरा आयो. त्यति मात्रै होइन हाम्रो चाहिँ अब भनेर समाजप्रतिको चाहिँ वचनदायित्व भनिरहेछौँ, पेसाप्रति धर्मिता भनिरहेछौँ, संवेदनशीलता कुराहरू भनिरहेछौँ. तर क्वेसन चाहिँ के आउँछ भन्दा अब यो चाहिँ डाइमेन्सनमा डेफिनेटली यो सबै चाहिँ आवश्यक हुन्छ हो, त्यो संवेदनशीलता हो धर्मिता हो मतलब अथवा यो इस्युमा चाहिँ जानलाई त्यो चाहिँ इन्स्टिट्युसनले काम गरेकै गरे त्यो हामी चाहिँ के होइन भने मान्छे जन्मिने बित्तिकै चाहिँ एकदम संवेदनशील सबै संवेदनशील हुन्छ होइन नहुने भन्ने होइन. त्यो विषयमा त्यो विषयको वे अफ थिङ्किङ त्यो इन्स्टिट्युसनले बनायो बनाएन प्रमुख कुरा हुन्छ होइन. त्यो इन्स्टिट्युसनमा त्यो वे त्यो त्यो चाहिँ कुनै इन्स्टिट्युसनबाट पास गरेर आइसकेपछि त्यो ह्युमन रिसोर्स त्यो चाहिँ त्यो किसिमको क्वालिटी बन्यो कि बनेन, त्यो बिहेभियर चेन्ज गरायो कि गराएन त्यो इन्स्टिट्युसनको कुरा हो. त्यो इन्स्टिट्युसन त्यसरी डिल गर्यो गरेन सबै मान्छेलाई चाहिँ के हुन्छ संवेदनशील हुन्न के हुन्न भन्ने हिसाबले चाहिँ थिङ्क गर्नुहुन्न. किनभने त्यहाँ जस्तै अहिले कुरा आयो यो चाहिँ अहिले कुरा कसरी आयो भन्दा सोसाइटी चाहिँ डेभलप भयो, सोसाइटी डेभलप भइसकेको हुनाले मलाई एकचोटि चाहिँ मैले उहाँको जवाफ दिएको होइन, मैले एक्जाम्पल तिमीलाई सुरु गरेको मलाई चाहिँ छुँदा चाहिँ मैले के तपाईँले छौँ तपाईँले चेकअप गरौँ भनेर सोध्ने हुन्छ हो. यो चाहिँ के भन्दा सिस्टम कसले बनाउने हो, सोसाइटी डेभलप भएर होइन जसले चाहिँ चाहिँ इनिसिएसन लिने त्यसले सिस्टम बनाउनु पर्ने हो, सिस्टम बनाउने इन्स्टिट्युसनले बनाउँथ्यो न कि चाहिँ सोसाइटी चाहिँ कहिले बन्छ अनि त्यसपछि हामी बनाउने भन्ने होइन. इन्स्टिट्युसनले आफ्नो नर्म्स बनाउँछ, आफ्नो बिहेभियर बनाउँछ, टिचरलाई कसरी अथवा चाहिँ डक्टरलाई कसरी चाहिँ होइन प्रस्तुत हुने त्यो सब सिकाउँछ. अनि कहाँ हो मेरो रोल के हो के चाहिँ ठिक हो के बेठिक हो इन्स्टिट्युसनले सिकाउँछ, युनिभर्सिटी नसिके कहाँ सिक्ने. त्यो हुनाले युनिभर्सिटी अथवा कलेज अथवा त्यसले चाहिँ त्यो किसिमको कोर्स डिजाइन गरे गरेन त्यो किसिमको लयो लयन त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ. त्यो हुनाले यो पाठलाई पनि मैले क्वालिटीसित जोडेँ. क्वालिटी चाहिँ के भन्नु ओभरअल डाइमेन्सन एउटा चाहिँ पछ्यामा मात्रै भनिन्छ. मलाई चाहिँ के लाग्थ्यो भन्दा माथेमा आयो तिन चार पटक पढेको छु माथेमा आयोले ठ्याक्कै क्वालिटीको चाहिँ डेफिनेसन दिन्छ होला भनेको कहीँ दिएको छैन, कहीँ दिएको छैन. र के छ भन्दाखेरि क्वालिटीको कुरा गऱ्यो भने के युको क्वालिटी ठिक छ यो चाहिँ भएर होइन. त्यो हुनाले कुनै संस्थाको अथवा अझै चाहिँ उहाँ पाटन एकाडेमी भएको हुना पाटन र केयुको चाहिँ क्वालिटी ठिक छ भनेर लेख्नु होइन, मैले व्यक्तिको कुरा गरिरहेको छैन रिपोर्टको कुरा गरिरहेको छु मैले. त्यो हुनाले यो इस्युहरू के हो भन्दा क्वालिटी के हो, आयोगले क्वालिटी के हो भन्ने कुरो डिफाइन गर्नुपर्छ. अहिलेसम्म मतलब डेभलप कन्ट्रीहरूमा कतिपय आयोग भने त्यो आयोगले आफ्नो डेफिनेसन दिएको छ र ती आयोगहरू चाहिँ यो दिएका डेफिनेसन अहिले पनि अप्लाई भइरहेको छ होइन. अहिले पनि मेडिकल एजुकेसनको चाहिँ अहिले चाहिँ मलाई लाग्छ एउटा चाहिँ के ब्रुटन अथवा समथिङ चाहिँ आयो 100 वर्ष अगाडि चाहिँ निकालेको आयोग हो अमेरिकाको, त्यसले चाहिँ गरेको अहिले पनि भ्यालिड छ भनेर हिजो चाहिँ त्यहाँको एउटा इमेल आएको थियो मलाई होइन, अहिले पनि भ्यालिड छ एजुकेसनको क्वालिटी र क्वान्टिटीमा चाहिँ कसरी डिल गर्ने भनेर. भनेको आयोगले दिएको चाहिँ 100 वर्ष काम गर्छ भनेको त्यो हिसाबले थिङ्क गर्नु पऱ्यो, त्यो किसिमको डिफाइन भएको छैन. अब मैले चाहिँ के गरेँ भन्दा क्वालिटी र क्वान्टिटीमा चाहिँ कसरी थिङ्क गर्ने कहिले मात्र भन्दा दुइटालाई मिक्स गरियो होइन. दुइटा भनेको के गरियो भन्दा मेडिकल एजुकेसन र सर्भिसलाई दुइटालाई मिक्स गरियो. सर्भिस चाहिँ सरकारले दिने कुरो हो होइन,
मेडिकल एजुकेसन चाहिँ पनि सरकारले होला सरकारले दिने भनेको अब जस्तै स्वास्थ्य मन्त्रालयले दिने कुरा सर्भिस दिन्छ कसरी दिन्छ कहाँ पुर्याउँछ के गर्छ उसको डाइमेन्सन हो तर हामीले चाहिँ मेडिकल एजुकेसन चाहिँ हामीले कस्तो क्वालिटी निकाल्ने हो कति वर्ष पढाउने हो के गर्ने होइन कस्तो फेसिलिटी दिने हो कति रिसर्च गर्नुपर्ने यो कुरा डाइमेन्सन हेर्नुपर्छ यो कुरालाई नहेरिकन के गरे हो जस्तै अब फीकै कुरा गरौँ न फी चाहिँ त्यही आयोगको कुरा गरेँ मैले बेस चाहिँ त्यही हो त्यो पब्लिकले अभाइलेबल हो पब्लिक गुड्स हो त्यो उनीहरूले क्यान डिस्कस थियो अबाउट दिस होइन त्यहाँ के हुन्छ 35 लाख र 40 लाखको कुरा थियो 35 लाख 40 लाख चाहिँ टोक्ने भनेर रिकमेन्डेसन लेख्यो तर हाउ त्यो 35 लाख 40 लाख कहाँ खर्च गर्ने भनेर कहीँ लेखा छैन के हुनु पऱ्यो क्वालिटी इन्स्योर गर्नलाई त्यो खर्च गर्ने ठाउँ हुनु पऱ्यो नि रिसोर्स आएको छ खर्च गर्ने ठाउँ लेख्नु पऱ्यो नि त्यो नलेखेको हुनाले के हो भन्दाखेरि क्वालिटी चाहिँ हाम्रो अप्ठ्यारो भयो जस्तै अहिले पैसा लिउँ पहिला पैसा कति हो एमाउन्ट हो भन्ने कुरा चाहिँ मेजर होइन मेरो बुझाइमा मेजर के हो खर्च भन्ने कुरा हो खर्च गर्छ जस्तै 50 लाख लियो र 60 लाखै लियो कुनै संस्थाले लिनु हुने होइन भन्ने कुरो अर्को डाइमेन्सनमा कुरा गरौँला तर 50-60 लाख लिएपछि कहाँ खर्च गर्यो त्यो चाहिँ कहाँ खर्च गर्यो भन्ने कुरा मेजर कुरा खर्च कहाँ आउनु पऱ्यो फ्याकल्टीलाई रिसर्चमा गर्यो कति पर्सेन्ट गरेको छ फ्याकल्टी डेभलपमेन्टमा केही गर्यो गर्यो कि गरेन स्टुडेन्ट चाहिँलाई चाहिँ अरू इक्विपमेन्ट दिनलाई गर्यो कि गरेन त्यो डाइमेन्सनमा कहिल्यै कुरा उठाइदिएन हामी पैसाको कुरा गर्छौँ 50 लाख 60 लाख उठायो भन्ने मात्र कहाँ खर्च गर्यो भनेर हेरौँ न त त्यो नहेर्दासम्म के हुन्छ भनेर त्यो डाइमेन्सन फरक हिसाबले डिल हुन्छ एउटा कुरा सेकेन्ड चाहिँ के हो भन्दा मेडिकल एजुकेसन अब चाहिँ एजुकेसन के हो भन्दा इन्डस्ट्रीकै रूपमा आयो नि त इन्डस्ट्रीकै रूपमा आइसकेपछि इन्डस्ट्रीको हिसाबले किन डिल नगर्ने जब चाहिँ के हो भन्दा मेरो अब म इकोनोमिक्सको हिसाबले फरक हुनसक्छ तब त्यो त डिसएग्री पनि हुनसक्छ जब यता संवेदनशील भन्ने संवेदनशील कुरा हो हेल्थ सेक्टर भन्ने एकातिर अर्कोतिर इन्डस्ट्री भयो इन्डस्ट्रीमा डेभलप भइसक्यो प्राइभेट चाहिँ सेक्टर चाहिँ इन्भल्भ भइसक्यो सबै भइसक्यो दुईवटा चाहिँ फरक चाहिँ संवेदनशील भन्ने अनि इन्डस्ट्रीमा जाने हो संवेदनशील भनेर यहाँ चाहिँ एक्सप्लोइटेसन गर्ने चान्स भयो प्रशस्त संवेदनशील भन्ने अनि फेरि के गर्ने भन्दाखेरि काम बिहेभियर के त इन्डस्ट्रीको हिसाबले गर्ने कुनै पनि इन्डस्ट्रीमा अहिले चाहिँ के हुन्छ भन्दा एटलिस्ट चाहिँ ब्रेक इभन पोइन्ट 10 वर्ष हुन्छ इभन सबभन्दा बेनिफिसियल भनेको 7 वर्ष हो अहिले चाहिँ हाइड्रोमा 7 वर्ष लाग्छ चाहिँ हामीले इन्भेस्ट गरेको 7 वर्षपछि बल्ल रिटर्न आउनु थाल्छ मेडिकल चाहिँ एजुकेसनमा चाहिँ आजको भोलि रिटर्न आउनुपर्ने मेरो इकोनोमिक्सको भाषाले के होइन आजको भोलि चाहिँ रिटर्न आउनु पर्ने भनिसकेपछि के हुन्छ प्राइसिङको कुरा सर कुरा चाहिँ सबै हिसाबले डिल हुन्छ हामीले त्यसरी थिङ्क गर्नु पऱ्यो मेडिकल जब चाहिँ मार्केटमा गयो इन्डस्ट्रीमा गयो भनेपछि त त्यसलाई हेर्नु पऱ्यो त्यही हिसाबले चाहिँ डिस्कसन गर्नुपर्छ त्यही किसिमले रेगुलेसन गर्नुपर्छ न कि संवेदनशील भनेर संवेदनशील भनिराख्यो भने के हुन्छ भन्दा त्यो मार्केटमा प्ले गरिराख्ने अनि यता संवेदनशील भनिराख्ने भन्ने कुरा चाहिँ रहन्छ जस्तै हाम्रो केसमा चाहिँ अरू क्षेत्रमा पनि छ प्रब्लम के छ भने सरी टु से द्याट होइन बिजनेसम्यानले के गर्ने भन्दा ब्याङ्क खोल्ने प्रोफेसरले के गर्ने कलेज खोल्ने डक्टरहरूले के गर्ने मेडिकल कलेज खोल्ने हो यसले के गर्छ त्यहाँ प्राइसिङको चाहिँ मेकानिजम चाहिँ डिफ्रेन्ट भयो त्यहाँ चाहिँ के हुन्छ भन्दा त्यो बिचमा त्यो प्ले गर्ने ठाउँ प्रशस्त रह्यो जब प्ले गर्ने ठाउँ रहन्छ अनि तपाईँ हामी चाहिँ सबै जनता पनि काम गर्ने मान्छे पनि इन्सेक्योर हुन्छ प्राइसिङको कुरामा राइट तलब पाउँदैन अनि चाहिँ जनताले पनि राइट चाहिँ सर्भिस पाउँदैन अनि सबै कुरा त्यहाँनिर रहन्छ यो अहिलेको जुन तलबको कुरा आयो नेपाल इन्डियामा चाहिँ भनौँ न इक्वेल होला नहोला होइन इकोनोमीको साइज होला के होला तर इस्यु रहेको हो त्यसमा चाहिँ गर्नलाई किन चाहिँ यहाँ भएको छ भन्दा एक्सप्लोइटेसन कहाँबाट गयो त कि इन्डस्ट्रीले एक्सप्लोइटेसन गर्यो मार्केटमा एक्सप्लोइटेसन बढी भयो के फ्याकल्टीले चाहिँ आफू रन गर्नु पाउँछ त्यो 50 लाखै लिए पनि फ्याकल्टीले कति पाउँछ केही पाएछ एउटा पब्लिकेसन गर्दाखेरिमा जस्तै फ्याकल्टीमा म चाहिँ थाइल्यान्डमा चाहिँ एजुकेट भएको अथवा अरू चाहिँ उसमा चाहिँ जस्तै म टुलेन युनिभर्सिटीमा गएर चाहिँ स्टडी गरेँ त्यहाँ हेर्दा के हुन्छ फ्याकल्टीले चाहिँ एउटा पब्लिस गऱ्यो भने होइन 50,000 अथवा 5 लाख सर्टेन एमाउन्ट दिन्छ पब्लिकेसनकै आधारमा केही दियो पब्लिकेसनलाई इन्करेज गरेका छ हो भनेपछि यो डाइमेन्सन हेर्दै नहेरिकन के हेर्न पाइएन भने प्राइस मात्रै हेर्ने अनि यो अनि त्यो इस्युलाई मात्रै उचाल्ने अनि त्यसपछि राज्यमा पनि के गर्ने भन्दा के डाइ होइन डाइरेक्ट इन्डाइरेक्टबाट प्रेसर चाहिँ दिने प्राइसहरू दिएपछि के हो भन्दा त्यसले त झन् मात्रै बिगार्यो
मार्केट भनेको सिस्टम हो, मार्केट भनेको एकदम प्राइभेटलाई चाहिँ फोकस गरेर भन्ने होइन, होइन हाम्रो सिस्टमको, किनभने इन्डस्ट्रीको भएको हुनाले मैले मार्केट टर्मिनोलोजी युज गरेँ। अब दोस्रो चाहिँ के हुन्छ भन्दा इस्युहरू प्रशस्त छन्। इस्युहरू के देखिन रहेछन् भन्दाखेरिमा, जब चाहिँ मार्केटमा आए कस्ट बेनिफिटको कुरा आयो भने त्यही कस्ट बेनिफिटकै हिसाबले चाहिँ डिल गर्नुपर्छ, संवेदनशील भनेर हुन्न। प्राइसिङ लिने बेलामा चाहिँ के गर्ने, प्राइस चाहिँ चार्ज गर्ने बेलामा हेल्थ नटोक्ने तर अरू बेला चाहिँ ताक्ने, होइन त्यो किसिमको आयो होइन। अब यो चाहिँ इस्युहरू छ हालको अवस्थामा चाहिँ सप्लाई साइड, मैले भनेको सप्लाई साइड र डिमान्ड साइडको कुरा गरिरहेको छु। हामी चाहिँ सप्लाई साइड भनेको हामी मेडिकल एजुकेसनको हिसाबले ह्युमन रिसोर्स प्रोडक्सन गर्ने हो, ह्युमन रिसोर्स क्वालिटीको प्रोडक्सन गर्ने हो, त्यसलाई चाहिने आधारभूत कुराहरू चाहिँ बारेमा छलफल गर्ने हो, आजको स्थिति हो। र त्यसमा चाहिँ त्यसमा छलफल गरिसकेपछि के हो भन्दा, सरकारले कहाँ सर्भिस पुर्याउने, के गर्ने भने, अथवा त्यो प्रोडक्सन आइसकेपछि ह्युमन रिसोर्स मार्केटमा गइसकेपछि, भनेको हामीले प्रोडक्सन गरिसकेपछि होइन एमबिबिएस अथवा चाहिँ होइन भनौँ न मास्टर डिग्री कम्प्लिट गरिसकेपछि जब मार्केटमा जान्छ, प्राइभेटमा जाने कि पब्लिकमा जाने हो, त्यति बेला सरकारले के गर्छ भन्दा कहाँ कुन ठाउँमा डक्टरलाई पुर्याउने, कसरी पुर्याउने, प्राइसिङ के गर्ने, अथवा स्यालेरी कसरी, ओभरेज कसरी गर्ने, त्यो डिफ्रेन्ट आस्पेक्ट हो। त्यसमा चाहिँ छुट्टै तरिकाले बहस हुनुपर्छ, न कि एकै ठाउँ लिएर आएर गोलमाल गर्न पाइँदैन। गोलमाल गर्दा कसलाई फाइदा हुन्छ, त्यही मेडिकल चाहिँ जसले कलेज खोलिरहेछ उनीहरूलाई मात्रै फाइदा हुन्छ, र इन्डस्ट्री चाहिँ जसले चाहिँ अननेसेसरी बेनिफिट पाएको छ त्यसले मात्रै फाइदा हुन्छ हो। त्यसलाई चाहिँ हामी के गर्नु पऱ्यो भन्दा त्यसलाई चाहिँ राइटली उठाउनुपर्छ, मेरो बुझाइ चाहिँ हो। र त्यसपछि अब चाहिँ के हो भन्दा, अहिले चाहिँ मार्केटमा यसको चाहिँ के परिरहेछ भन्दा, आउट अफ पकेट पेमेन्ट पनि बढिरहेछ एकातिर, भनेको जनताले चाहिँ के हो भन्दा तिर्ने पनि बढी तिरिरहेछ, अर्कोतिर के भइरहेछ क्वालिटी पनि पहिलाभन्दा खस्किरहेछ। म मार्केटमा सुन्दा के गर्छु भन्दाखेरिमा, नेपाली चाहिँ भनौँ न डक्टरहरू जहाँबाट उत्पादन हुनुभएको छ, म बाहिर जाँदाखेरि बाहिरको इन्ट्रेक्सन गर्दाखेरिमा हामीले मेबी गलत हुनसक्छु, म डायग्नोसिसमा कमजोरी हुँदै एकदम चाहिँ घट्दै गइरहेछ ट्रेन्ड भन्ने सुनिरहेको छु। त्यो हो कि होइन तपाईँहरू चाहिँ भित्र बस्नेलाई थाहा होला होइन के हुन्छ। अनि त्यसपछि एजुकेसनको जुन क्वालिटी जुन तरिकाले दिने हो त्यसमा पनि घटिरहेछ भन्ने पनि सुनिरहेछौँ होइन, बजारमा सुनिरहेछौँ। किन यस्तो भइरहेछ भन्दा त्यही इन्डस्ट्रीको कारणले भइरहेको हो, किनभने हामीले सिस्टम चाहिँ बनाएको छैनौँ। सिस्टम टिक टिक लगाएर चाहिँ कति दिने, कति कलेजलाई दिने नदिने भन्ने कुरो सेकेन्ड पार्ट हो। पहिला त्यो क्राइटेरिया चाहिँ 10-20 क्राइटेरिया जे हो सब पुरा गरिरहेछ भने त क्वालिटी निस्किहाल्छ नि, प्रोसेसलाई हो हाम्रो खोज्ने। हामी चाहिँ यो हो यो होइन भन्नुभन्दा प्रोसेस चाहिँ ठिक छ भने, ठिक तरिकाले छ भने त्यो ठिक हुन्छ। मैले यो भने अब म चाहिँ के हो भन्दा, इस्युहरू धेरै छन् होइन, धेरै छन्, अलि लामो चाहिँ बोल्न मन थियो, तर के भन्छु भने तपाईँहरूको के छ त्यो पनि म पहिलोचोटि इन्ट्रेक्सनमा कति कति त डाइरेक्ट इन्डाइरेक्ट चाहिँ हजुरहरू छ होला, हजुरहरूको क्वेसन पाउँ होइन, त्यसमा चाहिँ विचारहरू भन्छु, क्वेसनहरू लागेन।